खिचडी युट्युब च्यानल दार्चुला नेपालमा नौगाड गाउँपालिका वडा नम्बर 4 सिप्टीका बाल कलाकार मिलन टमाटाको प्रतिभा। अपिको फेदमा हजुर सिप्टी मेरो गाउँ कक्षा 4 मा अध्ययन गर्छु। मिलन मेरो नाम हो। दार्चुला आइडलमा कस्तो रहेको थियो तपाईको परफर्मेन्स अथवा तपाईको प्रस्तुति? टुक्काहरु तयार पारेर उहाँले हसाउन एकदमै सिपालु हुनुहुन्छ। आज नि जानका केटा केटी सुन्नीको महत्त्व दिन्छन्। आजका लकी केटी नौगाडको हिरो नौगाडको मारमाली कान्छो मारमाली कान्छो निंगारी छे निहाल मै पनि तेरै मान्छे हु निंगारी छिनि राम राम्रै छ। मलाई पनि बाटो बनाइदिनु भनि सोचेको छु। नमस्कार आदरणीय दर्शक महानुभावहरु, खिचडी युट्युब च्यानल दार्चुला नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म उपेन्द्र सिंह ठगुन्ना, आज हामीले खिचडी युट्युब च्यानलमा एउटा पृथक खाले भिडियो ल्याएर आएका छौँ तपाईँहरूको माझमा। नौगाड गाउँपालिकाको सिप्टीमा जन्म लिएर आफ्नो सानो उमेरमा बालक उमेरमै चर्चा कमाउन सफल, दार्चुला जिल्लामै चर्चा कमाउन सफल एकजना यस्तो व्यक्तित्वलाई ल्याएर आएका छौँ। म उहाँकै मुखारबिन्दुबाट उहाँको परिचय लिनेछु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार, मेरो नाम मिलन टमाटा, म कक्षा 4 मा पढ्छु श्री गणेश पुण्यमा विद्यालय। दिनहरू कसरी बितिरहेछन् त आजकल? गीत गाएर। गीत गाएर। गीत गाउने प्रेरणा चाहिँ तपाईँले हौसला चाहिँ कसबाट मिल्यो गीत गाउने प्रेरणाहरू? आफै आफै रेडियो सुन्नुहुन्छ कि टिभी हेर्नुहुन्छ कि कसैले दिनुहुन्छ तपाईँलाई? रेडियो सुन्नुहुन्छ। तपाईँ दार्चुला आइडलमा पनि जानुभएको थियो, दार्चुला आइडलमा कस्तो रहेको थियो तपाईँको पर्फर्मेन्स अथवा तपाईँको प्रस्तुति? राम्रै सबैले वाई वाई गरेका थिए होइन? अब तपाईँ हामीलाई केही सुनाउन चाहनुहुन्छ, केही गीतहरू केही छोटाहरू सुरु गर्न सक्नुहुन्छ? अपिको फेदमा हजुर सिप्टी मेरो गाउँ, अपिको फेदमा हजुर सिप्टी मेरो गाउँ, कक्षा 4 मा अध्ययन गर्छु। मिलन मेरो नाउँ हो। कक्षा 4 मा अध्ययन गर्छु। मिलन मेरो नाउँ। आसामी बुढो जन्म भने मारमाली कान्छु, प्रेम रामको छोरो हुँ म मामाको भन्छु। सिप्टीदेखि हो परि आया जाति आयो फाम, के छन् तम्रा हाल खुबर के गरन्छौ काम, के छन् तम्रा हाल खुबर के गरन्छौ काम। एकदमै दोहोरी जस्तै हाम्रो दार्चुलाको भाषामा सुदूरपश्चिमको भाषामा छेउटाहरू टुक्काहरू तयार पारेर उहाँले हँसाउन एकदमै सिपालु हुनुहुन्छ। हामी सक्दैनौँ तर उहाँ चाहिँ यत्रो सानो उमेरमा कति वर्ष भएको छ हजुरलाई? 10 वर्षको उमेरमै तपाईँको छेउटाहरू भनेर हँसाउनुहुन्छ, छेउटाहरू गाएर हँसाउनुहुन्छ। अरू केही छ तपाईँको हँसाउने खालका छेउटाहरू? नेपाल भाषा छोरी हुन्छ हिन्दी भाषा बेटी, सुन्नीको महत्त्व दिन्छन् आजका लकी केटी, सुन्नीको महत्त्व दिन्छन् आजका लकी केटी। केटीको चालचलन कसो मनमा नै जान्ने छन्, हिटन्ज्या पछाडि हेर्दी लस्काइकी मान्ने छन्, हिटन्ज्या पछाडि हेर्दी लस्काइकी मान्ने छन्। राइस कुकरको बन्द बटन स्टप हुँदो रहेछ, केटीलाई रिमन लाउँ भन्दा डिस्टर्ब हुँदो रहेछ, केटीलाई रिमन लाउँ भन्दा डिस्टर्ब हुँदो रहेछ। क्या भन्ने र कार्पेट निका निका त मट्टाइन्, ओ केटी उगट्ट जन्मान्या केटालाई गट्टाइन्, ओ केटी उगट्ट जन्मान्या केटालाई गट्टाइन्। एकदमै राम्रो। हाम्रो संस्कार संस्कृतिलाई युवा पुस्ताले भुलिरहेको बेलामा उहाँ जस्तै केटाहरू प्यान्ट सर्ट लगाएर आउनुहुन्छ भने उहाँ चाहिँ टक्क दाउरा सुरुवालमा आउनु भएको छ, ढाका टोपी लगाएर आउनु भएको छ, शिरमा टक्क ढाका टोपी छ। एकदमै उहाँलाई देखेर एकदमै खुसी लाग्छ किनभने संस्कार संस्कृतिको मामलामा संस्कार संस्कृति बचाउने क्रममा अहिलेको पाको पुस्ताहरू चाहिँ अलि कम देखिए पनि उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ। र केटा र केटीको केटा चाहिँ कसरी बिग्रिरहेछन् र केटीहरू चाहिँ कसरी बिग्रिरहेछन् भन्ने टुक्काहरू छेउटाहरू ड्याउराहरू तपाईँहरूको माझमा सुनाइसक्नु भएको छ उहाँले। र स्कुलमा हरेक प्रोग्रामहरूमा यस्तै छेउटाहरू भन्नुहुन्छ कि अरू केही गर्नुहुन्छ कार्यक्रमहरूमा? जहिले पनि भन्नुहुन्छ छेउटाहरू? अरू यस्तो प्रोग्रामहरूमा कस्तो कस्तो प्रोग्रामहरूमा जानुहुन्छ? जस्तै विशु भयो भने, दसैँको कार्यक्रम भयो भने जानुहुन्छ कि? एकदमै दर्शक महानुभावहरू,
एकदमै राम्रो एकदमै पातलो हुनुहुन्छ एकदमै युवा एकदमै भन्नुपर्छ बालक हुनुहुन्छ तर पनि जोश युवाको भन्दा कम छैन अरू केही भन्नु छ खिचडी युट्युब च्यानल दार्जुला नेपाललाई तपाईँको केही भन्नु छ मलाई पढ्नु बाटो मलाई पढाउनु बाटो बनाइदिनुहोस् हजुर एकदमै परिवारको स्थिति कस्तो छ तपाईँको राम्रो छ बुवा चाहिँ के गर्नुहुन्छ बुवा काम गर्नुहुन्छ के काम गर्नुहुन्छ जस्तै केही मजदुरीको काम गर्नुहुन्छ कि अरू केही काम गर्नुहुन्छ कुल्ली काम गर्नुहुन्छ दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो एकदमै गरिब परिवारको र एकदमै मजदुरी गरेर गरी खाने परिवारको एकजना भाइ चाहिँ एकदमै राम्रो प्रतिभा भएको मिलन टमाटा नौगाडको हिरो नौगाडको मारमाली कान्छो अछामी बड्डो भन्ने पनि गीत गाउनुहुन्छ उहाँले एकचोटि अछामी बड्डो गाइदिउँ न पड्डो युना काफल जड्डो तालगोल चेकिनी आल्डोका पनि बन्द रह्यो तालगोल चेकिनिया निगरी चिनी हाल मै पनि तेरै मान्छे हुँ निगरी चिनी देश फेराएको भवेनियामाको झुल्टो देश फेराएको बुद्धि हराएको घर छोडी जगिर खाने बुद्धि हराएको घर छोडी जगिर खाने बुद्धि हराएको पढाइ पनि सँगसँगै अगाडि बढाइरहनु भएको छ चार क्लासमा पढ्नुहुन्छ दर्शक महानुभावहरू पढाइ कस्तो छ राम्रै छ क्लासमा केही स्थान ल्याउनुहुन्छ कि स्थान ल्याउनु हुँदैन तर पढाइ एकदमै राम्रो छ ठिकै छ होइन सन्तोषजनक छ दर्शक महानुभावहरू एउटा मजदुरको छोरा एउटा कला प्रेमी साहित्य प्रेमी साहित्यकार भन्छु म साहित्यकार भन्न रुचाउँछु उहाँलाई यति सानो उमेरमा एफएममा केही कार्यक्रमहरू चलाउने मन छ तपाईँको एकदमै दर्शक महानुभावहरू यदि अवसर पाइन्थ्यो भने यदि उहाँलाई चान्स दिइन्थ्यो भने कार्यक्रम पनि चलाउन सक्ने क्षमता उहाँमा छ तर विकटताको र एकदमै सुविधाहरूको अभावले पिल्सिएर बसिराख्नु भएको छ र अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँले हेरिराख्नु भएको छ मलाई पढ्ने बाटो बनाइदिनु भन्ने सोचेको छु दर्शक महानुभावहरू एकदमै पढ्ने वातावरण चाहिँ उहाँलाई राम्रो स्कुलमा पढायो भने सङ्गीत स्कुलमा पढाउन सक्यो भने एकदमै भोलिको दिनमा नौगाडको र दार्चुलाको त्यसै गरी सम्पूर्ण सुदूरपश्चिमकै एउटा छोरो एउटा शानको रूपमा देखिन सक्नुहुन्छ र तपाईँलाई इन्टरभ्यूमा भाग लिनुभयो अन्तर्वार्ताका लागि हामीले हाम्रो अनुरोधलाई स्वीकार गर्नुभयो त्यसका लागि धन्यवाद छ धन्यवाद दर्शक महानुभावहरू म पनि म उपेन्द्र सिंह ठगुन्ना धङ्कु पनि तपाईँहरूको माझबाट यो भिडियोको लागि बिदा हुन्छु यो भिडियोबाट बिदा हुन्छु अर्को भिडियोमा आउने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन्छु नमस्कार यदि हाम्रो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला साथै भिडियोमा कमेन्ट गरिदिनु होला सेयर पनि गरिदिनु होला साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाइदिनु होला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला हजुरहरू सामु पुग्छ।